प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत पाएका छन् मङ्गलबार संसद बैठकमा उपस्थित दुई सय सत्र सांसदमध्ये दुई सय सडसठी जनाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका हुन् राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले भने विपक्षमा मतदान गरे ज्येष्ठ सदस्य पशुपति शमशेर जबरा सभामुखको भूमिकामा रहेकोले मतदानमा स सहभागी भएनन् काङ्ग्रेसका सांसदहरू किशोर सिंह राठौर अम्बिका बस्नेत र मनोरमा शेरचन भन्ने बैठकमा अनुपस्थित थिए काङ्ग्रेसकै का अर्को सांसद टेकबहादुर गुरुङ निलम्बनमा छन् प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जसपा नेकपा एस जनमत नागरिक उन्मुक्ति लोसपा र तिनजना स्वतन्त्र सांसदलाई विश्वासको मत दिएका हुन् दस पुसमा माओवादी केन्द्र एमाले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जसपा नागरिक उन्मुक्ति पार्टी जनमत पार्टी र दुई स्वतन्त्र सांसदको समर्थनमा संविधानको धारा त्रिहत्तरको उपधारा दुई बमोजिम प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए प्रधानमन्त्री नियुक्त भएको तिस दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्थाअनुसार मङ्गलबार प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिएका हुन्